नमस्कार, यो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमण फैलावटबाट बच्नको लागि तरकारी बजारहरूले सतर्कता अपनाउँदै कम्तीमा 3 फिटको दूरीमा सेतो गोलो घेरा। पैसा र खानेकुरा सकिएपछि जोखिम मोलेर श्रमिक घर फर्कँदै रोजीरोटीका लागि केही सडकमा निस्कन बाध्य। कोरोनाका कारण नेपालमा अहिलेसम्म कसैको मृत्यु नभएको सरकारको प्रष्टीकरण। सोमबार मात्रै 76 जनाको परीक्षण। स्वदेश फर्कन खोज्ने 3000 भारतीय नागरिक वीरगञ्ज रक्सौल नाकामा अलपत्र। सुरक्षाकर्मीले भारत प्रवेश गर्न दिएनन्। र कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 37,905 पुग्यो। इटलीमा सबैभन्दा धेरै 11,660 जनाको मृत्यु। अब समाचार विस्तारमा। कोरोना संक्रमण फैलावटबाट बच्नको लागि तरकारी बजारहरूले थप सतर्कता अपनाएका छन्। सरकारले लकडाउनको समयमा पनि तरकारी लगायतका अति आवश्यक सामग्रीहरूका लागि पसल खोल्न अनुमति दिएकोले बिहान साँझ सर्वसाधारणको तरकारी बजारमा भिड बढ्न थालेपछि बजार व्यवस्थापन समितिहरूले थप सतर्कता अपनाउन थालेका हुन्। उनीहरूले कम्तीमा 3 फिट टाढा बस्नुपर्ने नियमलाई पालना गराउनका लागि 3 फिटको दूरीमा सेतो गोलो घेरा लगाएका छन्। तरकारी किन्न जाने सबैले सो गोलो घेरामा बसी तरकारी लिनुपर्ने हुन्छ। समाज कल्याण परिषदद्वारा सञ्चालित काठमाडौँको भ्रिकुटी मण्डप स्थित इच्छुमती कृषि तरकारी बजारमा प्रवेशद्वार र बाह्यद्वार भिन्नै बनाइएको छ। धेरै भिड भएको अवस्थामा गेटमा नै सुरक्षा गार्डले ग्राहकलाई सडकमै दूरी कायम गरी लामबद्ध गराउनेछन्। तरकारी बजारको गेटमा सुरक्षाकर्मीले सुरक्षा सतर्कता सम्बन्धी सन्देश पनि प्रवाह गरिरहेका हुन्छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न सरकारले लकडाउनको समय बढाएसँगै रौतहटमा खाद्यान्न वितरण सुरु गरिएको छ। लगातार 1 हप्ताभन्दा बढी समय लकडाउन भएको कारण दैनिक ज्यालादारी गर्ने गरीब विपन्न परिवारलाई समस्या हुन थालेपछि स्थानीयहरूले खाद्यान्न वितरण सुरु गरेका हुन्। मौलापुर नगरपालिकाले नगर क्षेत्र अन्तर्गतका गरीब तथा विपन्न 800 परिवारलाई खाद्यान्न वितरण गर्न सुरु गरेको हो। रौतहट जिल्लामा गरीब तथा विपन्नको संख्या अत्याधिक रहेको छ। यति बेला हामी यो समाचार मार्फत देशमा कोरोना भाइरस सतर्कता अपनाउनको लागि सरकारले गरेको लकडाउनको बारेमा जानकारी लिइरहेका छौं र यति बेला रौतहटतर्फ नै हामी जोडिँदैछौं र रौतहटमा यति बेला 800 भन्दा बढीलाई खाद्यान्न वितरण गरिएको छ। राहत अन्तर्गत अत्याधिक मात्रामा गरीब र विपन्न वर्गको संख्या भएको कारणले गर्दाखेरि यो समयमा संकट परेको कारणले गर्दाखेरि खाद्यान्न वितरणको कार्यक्रम भइरहेको छ विभिन्न ठाउँमा। यसैबीचमा रौतहटमा पनि भइरहेको छ र हामी रौतहटतर्फ नै जोडिने क्रममा यति बेला रहिरहेका छौं। खाद्यान्न वितरण लगायत लकडाउनको विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नगर प्रमुख मौलापुर नगरपालिकाका नगर प्रमुख रिना कुमारी शाह हुनुहुन्छ। रौतहटबाट उहाँसँग कुराकानी गर्दैछौँ। रिनाजी। हजुर। रिनाजी, यहाँलाई यो समाचारमा स्वागत छ। धन्यवाद। यहाँहरूले खाद्यान्न वितरण गर्नु भएको रहेछ हैन? खाद्यान्न वितरण गर्नको लागि कतिको सहज छ रौतहटमा? खाद्यान्न वितरण हामी जग्गा भिन्न मान्छेलाई जो मजदुरी गरेर खाइरहेछ त्यसलाई 25 केजी चावल र 5 केजी दाल र 500 रुपियाँ वितरण गरिरहेछु। तपाईहरुले खाद्यान्न वितरण कसरी गर्नुभएको? सरकारको तर्फबाट या तपाईहरु आफैले निजी तर्फबाट गरिरहनु भएको छ? हामी नगरपालिकाबाट गरिरहेछु। नगरपालिकाबाट गर्नुभएको छ। यो लकडाउन भइरहँदाखेरि आज 8औं दिन चलिरहेको छ हैन? विशेष गरी चाहिँ अब मजदुरी ज्यालादारी रूपमा काम गरेर खानेहरूलाई सबैभन्दा बढी गाह्रो भइरहेको सबैतिर छँदैछ। तपाईहरुकोमा चाहिँ खाद्यान्न आपूर्ति कसरी भइरहेको छ त? हामी यो किराना पसल 4 देखि 6 बजेसम्म खोल्छु अनि त्यहाँबाट मान्छे किनेर जान्छ। खाने सामान किनेर ल्याएर दूरी पनि 3 फिटमा चुनाको
दाग बनाइदिएको छु अनि एउटा मान्छे किनेर ल्याउँछ त्यसपछि अर्को गइरहेछ पसलमा। अब खानेकुराको लागि त पसल खोलिएको छ अनि हजुर। स्वास्थ्य सेवाको लागि चाहिँ कतिको त्यहाँनिर स्वास्थ्य कर्मीहरू हुनुहुन्छ? स्वास्थ्य सेवा लिनको लागि सजिलो छ कि गाह्रो छ त? स्वास्थ्य सेवाको लागि हामी क्वारेन्टाइन लगाएछु। एउटा त्यहाँ डाक्टर पनि राखेको छ। डाक्टरलाई जो सामग्री चाहिन्छ उनीहरूलाई सबै व्यवस्था गरिदिएको छु। थर्मोगन, दबाई र खानेकुरा पनि सबै त्यही व्यवस्था गरिदिएको छु। एउटा लक्ष्मीनिया प्राइमेरी स्कुलमा, एउटा हाम्रो हस्पिटलमा। तपाईहरुकोमा विदेशबाट आउनुभएको नेपालीहरू हुनुहुन्छ त्यहाँ स्थानीयहरू? अनि हामी चेक गरेर अनि विदेशबाट आइरहेछ उहाँहरूलाई चेक गरेर त्यहाँ कन्ट्याक्टमा राखेर अनि चेक गरेर अनि घरमा पठाइरहेछु अनि शङ्का 7 दिन त्यहीँ राखिरहेछु म क्वारेन्टाइनमा। रिनाजी, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। नगर प्रमुख हुनुहुन्थ्यो मौलापुर नगरपालिका रौतहटबाट रिना कुमारी शाह। उहाँले यति बेला नगरपालिकाले खाद्यान्न वितरण गरिरहेको विशेष गरी राहतको लागि भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी निरन्तर यति बेला समाचारमा रहिरहेका छौँ, कोरोना अपडेटमा र देशैभरका विभिन्न क्षेत्रमा के भइरहेको छ भन्ने विषयमा सम्बन्धित निकाय र सरकारवाला व्यक्तित्वहरूसँग सम्पर्कमा रहेर हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र अब बाँकी समाचार। कोठामा खानेकुरा सकिएपछि कतिपय ज्याला मजदुरी गरी जीविकोपार्जन गर्नेहरू हिँडेरै गाउँ फर्कन थालेका छन्। 10 दिनसम्म बिना काम सहरमा बस्दा आफूसँग भएको खानेकुरा सकिएको र पैसा पनि नभएको भन्दै गाउँ फर्कन बाध्य भएको उनीहरूको गुनासो रहेको छ। कोरोनाको प्रभावका कारण पुरै विश्व नै घरभित्र बसिरहेका बेला सप्तरीका 2 श्रमिक भने कुम्लो कुटुरो बोकेर काठमाडौँदेखि घर फर्कन कसिएका छन्। उनीहरूलाई लागेको थियो केही दिनमा सहर खुल्नेछ र पुनः दैनिकीहरू सहज हुनेछन्। तर विश्वव्यापी फैलिएको कोरोनाको आतंक र लकडाउनको समय पनि थपिएका कारण उनीहरू हिँडेरै गाउँ फर्कन कसिएका हुन्। कोठामा बसौं, खानेकुरा छैन, पैसा छैन, अझ त्यसमा पनि घरबेटीले महिना मर्ने बित्तिकै घर भाडा माग्ने चिन्ताका कारण उनीहरू काठमाडौँ छाड्न विवश बनेका हुन्। साथीहरू जाँदै थियो, मैले गएन। मैले भनेको काम हडताल रुक्छ, हडताल टुट्छ, काम गर्छु, गरिब मान्छे छु, 2 पैसा कमाउँछु। तर हडताल त यस्तो छ कि टुट्दैन, झन् बढ्दै जान्छ क्रकडाउन। त्यसै कारणले अब हिँडेर जानु पर्यो। ब्याङ्कको लोन 6 लाख रुपियाँ लिएको छु मैले सर, धितो जग्गा राखेर। अब पैसा कमाएर किस्ता तिर्नुपर्छ महिनामा 14,300। तर अब त त्यो त भएन। अब के गर्ने, कहाँबाट तिर्ने, काम पनि भएन। 6 लाख रुपियाँ उठाएको छु। अब नेपाल सरकारले के भन्न चाहनुहुन्छ? नेपाल सरकारले त अब त भनिरहेको छ लोन माफ गरिदिन्छु रे। अब के गर्छ। त्यसो त मोहम्मद नासिर र अब्दुल रहिम प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा अहिले कैयौंको संख्यामा यस्ता श्रमिक मजदुरहरू भेट्न सकिन्छ जो दिन कसरी काट्ने, के खाने, कहाँ बस्ने लगायतका संकटबाट ग्रसित देखिन्छन्। सरकारले श्रमजीवी मजदुरलाई लकडाउन अवधिभर खानाको व्यवस्था गर्ने बताए पनि वास्तविक श्रमिकहरू भने खानाकै अभावमा हिँडेर कोसौं टाढा गाउँ फर्किन बाध्य छन्। ज्याला मजदुरी गरेर जसो तसो काठमाडौँमा गुजारा गरिरहेका उनीहरूले कोरोनालाई कुनै बन्द हडताल जस्तो सोचेका थिए। हामीहरू त सबै मान्छे गइसक्यो, हामीहरू पैसा अलिअलि बाँकी थियो। अब मैले सोचेँ कि अब 1-2 दिनसम्म त्यो हडताल हुन्छ, के हुन्छ, काम गर्ने मान्छेहरू काम गर्न दिन्छ। तर त्यो सोचेर हामीहरू पर्ख्यौँ यता होइन। पर्ख्यो भने अब त कामै गर्न दिँदैन, केही गर्न दिँदैन, कोठाबाट निस्किन दिँदैन, खानेकुरा केही छैन। हामीहरू के गर्ने, हिँडेर गइरहेको छु। अब घरतिर लागिरहेको छु। हामीहरू काम लाग्यो भने त त्यो हुन्छ, काम लागेन भने त 1 सुखा पनि हुँदैन, गोजीको पैसा जान्छ। लकडाउन 1 साता लम्बिएपछि लकडाउनको यति बेला 8औं दिनमा हामी रहिरहेका छौँ र विभिन्न क्षेत्रमा के भइरहेको छ भन्ने बारेमा जानकारी दिने क्रममा यति बेला हामी जोडिँदैछौँ लमजुङतर्फ। लमजुङका प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्का यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। लक्ष्मणजी। हजुर। लक्ष्मणजी, के छ लमजुङको अवस्था लकडाउनको 8औं दिन चलिरहँदा?
लमजुङको समग्र शान्ति सुरक्षाको स्थिति चाहिँ राम्रो छ। हामीले सबै कुराको व्यवस्था पनि गरेका छौँ। नेपाल सरकारको चाहिँ आह्वान बमोजिम यो आज 8औं दिनमा चलिरहेको लकडाउनलाई यो लमजुङ जिल्लामा चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा भएको छ। यहाँका चाहिँ सबै जनताहरूले चाहिँ यो लकडाउनलाई एकदमै हृदयदेखि स्वीकार गरेर अनुशासित रूपमा आफ्नो घरघरमा बस्नु भएको छ। अत्यावश्यक कामहरू बाहेक त्यस्तो किसिमको बिरामी चाहिँ को ओहोरदोहोर गर्ने बाहेक र अत्यावश्यक खाद्यान्न लगायतका औषधिका कुराहरू बाहेक अरू कुराहरूमा सम्पूर्ण जिल्लामा चाहिँ लकडाउनको अवस्थामा छ। तपाईँले शान्ति सुरक्षाको कुरा गरिरहँदाखेरि लमजुङमा एउटा समाचार आइरहेको छ, चिनिया टोली बीच चाहिँ झडप भयो भन्ने कुरा, खास के हो त्यो कुरा? त्यो नदी हाइड्रो प्रोजेक्टमा चाहिँ बाहिरबाट चाहिँ ल्याएका ठुला ठुला मेसिनहरू चाहिँ यो अहिले तुरुन्तै ल्याउनु पर्ने अवस्था थियो। पछि बर्खाको सिजनमा चाहिँ ती सामग्रीहरू ल्याउनु यो यहाँको बाटोमा चाहिँ असम्भव थियो। त्यस कारणले गर्दा अहिले चाहिँ सामानहरू चाहिँ त्यहाँको हाइड्रो पावरको लागि आवश्यक सामानहरू ढुवानी गरेर ल्याएका गाडीहरूलाई स्थानीयले चाहिँ केही समयसम्म अवरोध चाहिँ गरेका हुन्। खास चाहिँ त्यस्तो किसिमको झडपको स्थिति अथवा अप्रिय स्थिति भएको अवस्था छैन। कहाँको स्थानीय, लमजुङकै हो कि कता? लमजुङको त्यहाँका स्थानीय बासिन्दा जहाँ चाहिँ त्यो हाइड्रो पावर सञ्चालित छ त्यहाँका स्थानीय बासिन्दाहरूले अहिले कोरोना भाइरसको डरले ती गाडीहरूलाई चाहिँ प्रवेश किन दियो भन्ने किसिमले सामान्य अवरोधको अवस्था हो। अरू चाहिँ ठुलो त्यस्तो अप्रिय घटना भएको अवस्था छैन। कतिवटा गाडीलाई अवरोध गरिएको थियो? 2टा गाडी हो सामान बोकेर आएको। उनीहरू डाइपोर्ट वीरगञ्जबाट चाहिँ सामान 2टा गाडीमा चाहिँ त्यो हाइड्रो पावरको टर्बाइनहरू बोकेर आएको चाहिँ 2टा गाडीहरू हो। तिनलाई चाहिँ अब त्यहाँ पस्न नदिएको केही समयसम्म हो। अहिले गाडीहरू त्यहीँ छन्। अब त्यो कुनै वातावरण चाहिँ शान्त छ, त्यस्तो अप्रिय घटना भएको अथवा अशान्त भएको वातावरण चाहिँ छैन। अनि त्यहाँ चाइनिज टोली नै हुनुहुन्थ्यो कि अरू कोही हुनुहुन्थ्यो? त्यहाँ सुरक्षा टोलीहरू छ, त्यहाँ हाम्रो चाहिँ त्यो प्रहरीहरू छ, त्यस्तो किसिमको छैन। हाम्रो परिस्थिति चाहिँ सबै सामान्य छ। होइन भन्न खोजेको चाइनिज टोलीले लिएर आउनु भएको हो सामानहरू भनेको? चाइनिजहरूले चाहिँ नै ल्याएको हो। उनीहरूको चाहिँ ड्राइभर गएर गाडी लिएर आएको हो। उनीहरूको चाहिँ त्यो विदेशबाट आएको चाहिँ सामानहरू हो। ए ओके। अनि चाइनिज टोली भनेर नै आएको छ, उहाँहरू चाहिँ पहिलेदेखि यहीँ काम गरिरहनु भएको थियो? हो, उहाँ चाहिँ त्यो उसमा प्रोजेक्टमा करिब करिब चाहिँ 60 जना चाहिँ चाइनिजहरू चाहिँ कार्यरत हुनुहुन्छ त्यहाँ त्यो प्रोजेक्टमा। 60 जना हुनुहुन्छ? 60 जनाको एभरेजमा 60 जनाको एभरेजमा त्यो प्रोजेक्टमा काम गर्नुहुन्छ। अब सम्पर्कमा आउनु पर्दाखेरि जस्तो विदेशबाटै आएका नागरिकहरू चाहिँ लमजुङमा आउनु भएको छ कि छैन अहिले? हजुर, विदेशबाट लमजुङमा विदेश रहनुभएका नागरिकहरू आउनु भएको छ कि छैन अहिले? हाम्रो जिल्लामा विदेशबाट भारत लगायतका तेस्रो देशहरूबाट आएको सङ्ख्या भनेको 280 हो। भारतबाट? भारत लगायतका अरू देशहरूबाट पनि आएको सङ्ख्या भनेको यो जिल्लामा चाहिँ 280 को सङ्ख्या हो। हजुर। 280 को सङ्ख्यामा रहेका मान्छेहरूलाई चाहिँ हामीले चाहिँ हरेक पालिकाहरूलाई चाहिँ अब क्वारेन्टाइनमा चाहिँ को राख्ने चाहिँ व्यवस्था गर्दछौँ। क्वारेन्टाइनमा केही मान्छेहरू बसी पनि सक्नु भएको छ। विशेष गरिकन चाहिँ जो अस्ति तपाईँको चैत्र 6 गते को फ्लाइटमा आएका मान्छेहरू D9 537बाट जो मान्छे पोजिटिभ देखिएको भन्ने कुरो छ नेपालमा, त्यो चाहिँ फ्लाइटमा आएका 6 जना व्यक्तिहरू हुन् यो जिल्लामा। अनि 6 जना स्थायी ठेगाना भएका मध्येमा चाहिँ 2 जना काठमाडौँमा हुनुहुन्छ, 4 जना चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। यहाँ चाहिँ उहाँ क्वारेन्टाइनमा बस्नु भएको छ। अनि त्यस मध्येमा 3 जनाको चाहिँ हामीले स्वाब टेस्ट गर्नका लागि काठमाडौँमा अस्ति पठाइसकेका छौँ। अब त्यो रिजल्ट आउनु बाँकी छ। उहाँहरू आफै सम्पर्कमा आउनु भएको हो कि तपाईँहरूले उहाँहरूलाई सम्पर्कमा होइन, हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्पर्कमा ल्याएको हो। हामीले चाहिँ खोजी गरेर चाहिँ उहाँको ठेगाना पत्ता लगाएर हामीले चाहिँ एकजना चाहिँ सामान्य चाहिँ ज्वरो आएपछि आफ्नो सम्पर्कमा आउनु भएको, अरूलाई चाहिँ हामीले चाहिँ सम्पर्क गरेर ल्याएको हो। ओके। अब अहिलेको यो जुन लकडाउनको स्थिति चलिरहेको छ 8औं दिनमा होइन, त्यहाँनिर स्वास्थ्य सेवा के कस्तो खालको रहेको छ? क्वारेन्टाइनकै लागि पनि स्थलहरू छ कि छैन निर्माण गर्नको लागि? कतिको समस्या या सहज के छ? यहाँ चाहिँ त्यस्तो किसिमको कुनै पनि समस्या रहेको अवस्था छैन अहिलेसम्म। उहाँ क्वारेन्टाइनहरू चाहिँ बनाउने क्रममा चाहिँ कमसेकम 500 चाहिँ बेडभन्दा बढीको क्वारेन्टाइन हिजो निर्माण गरिसकेका छौँ। त्यहाँसम्मलाई चाहिँ यो जिल्लामा चाहिँ खाद्यान्नको अवस्था पनि चाहिँ त्यस्तो नपुगेको अवस्था छैन र औषधिको चाहिँ स्टक पनि रहेको छ। कुनै पनि किसिमको चाहिँ अपुग भएको अवस्था अथवा अव्यस्त भएको अवस्था छैन। सबै परिस्थितिहरू चाहिँ अनुकूल छ। यहाँका जनताहरूले सबै कुरामा सहयोग पुर्याइराख्नु भएको छ। तपाईँले अघि भारत लगायत विभिन्न देशबाट आउने 280 जना नागरिकहरू हुनुहुन्छ भन्नुभयो, उहाँहरू सबैजनाको स्वास्थ्य जाँच गरिएको छ या छैन, के छ त? हामीले चाहिँ यो जिल्लामा तपाईँको 17,608 जना मान्छेलाई चाहिँ चेक जाँच गरेर मात्रै भित्राएको अवस्था हो। 17,000 कति भन्नुभयो? 17,608 जना। 608 जना
उहाँलाई चाहिँ हामीले बोर्डरमा यो जिल्लाको चाहिँ तपाईँको कास्की जिल्लासँग दुईवटा ठाउँमा बोर्डर मिल्छ, एउटा चाहिँ तपाईँको तनहुँसँग मिल्छ। त्यहाँ चाहिँ हामीले हेल्थ डेस्क राखेर चाहिँ अनिवार्य रूपमा उहाँहरूको हेल्थ चेकजाँच गरेर मात्र ल्याएको र 280 जना जो तपाईँले भन्नुभएको छ यो सङ्ख्या पनि हाम्रो चाहिँ हरेक पालिकाको हरेक वडामा चाहिँ कहाँ छ के छ सबै हाम्रो निगरानीमा छ। उहाँहरू चाहिँ के अरे होम क्वारेन्टाइनमा बस्नु भएको छ। 280 जना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ, होम क्वारेन्टाइनमा? 200 हाम्रो चाहिँ हिजोसम्मको 39 जना चाहिँ हाम्रो चाहिँ सार्वजनिक क्वारेन्टाइनमा छ अनि बाँकी चाहिँ होम क्वारेन्टाइनमा छ। ती जो 280 जना मान्छेहरू जो यो जिल्लामा आउनु भएको छ विदेशबाट ती हाम्रो चाहिँ सम्पर्कमा हुनुहुन्छ। कुन गाउँपालिकाको कुन नगरपालिकाको कति नम्बर वडामा कुन टोलमा हुनुहुन्छ भन्ने हाम्रो सबै ठेगाना उहाँसँग हामीसँग छ। ओके लक्ष्मणजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। लमजुङ प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्काजी हुनुहुन्थ्यो। यति बेला लमजुङको बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। 17,608 जनालाई चाहिँ विशेष चेकअप गरेर नै लमजुङमा चाहिँ भित्राइएको भनेर उहाँले जानकारी पनि दिनुभयो भने 280 जना निगरानीमा रहेको लगायतका जुन झडप भएको कुराहरू पनि उहाँले प्रष्टीकरण दिइसक्नु भएको छ। हामी यति बेला निरन्तर यो समाचारमा लकडाउन चलिरहेको बेलामा कोरोना भाइरसको सतर्कता अपनाउनको लागि सतर्क भएर के भइरहेको छ भन्ने विषयमा यहाँलाई जानकारी गराइ नै रहेका छौँ र यसै विषयमा हामी स्वास्थ्य सेवामा के भइरहेको छ, अस्पतालहरूले कस्तो खालको तयारी गरिरहेका छन् भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराइरहेका छौँ। सम्बन्धित निकायका सरकारवाला व्यक्तिहरूसँग प्रत्यक्ष फोन सम्पर्क मार्फत, किनभने अहिलेको स्थितिमा स्टुडियोसम्म आउन सक्ने स्थिति पनि रहेको छैन, किन भन्दाखेरि एउटा गाडीमा बस्नको लागि पनि हाम्रो गेस्टहरूको समय नमान्ने विभिन्न खालको समस्याहरू हामी आफैले पनि भोगिरहेका छौँ र यही बीचमा यति बेला हामी सम्पर्कमा जोडिँदैछौँ नेपाल मेडिसिटी अस्पतालका विभागीय प्रमुख हेड अफ डिपार्ट आइसियू डिपार्टका प्रमुख हुनुहुन्छ यति बेला डाक्टर लभ जोशी र लभ जोशी कोभिड-19 प्रकोप व्यवस्थापन समिति प्रमुख पनि हुनुहुन्छ मेडिसिटी अस्पतालको र अहिलेको लागि हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्ते। हजुर डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ यो समाचारमा। धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। सर्वप्रथम यहाँ कोभिड-19 प्रकोप व्यवस्थापन समितिका प्रमुख हुनुहुन्छ, मेडिसिटी अस्पतालले कस्तो तयारी गरेको छ आम नागरिकलाई जानकारी गराइदिनुहोस् न। मेडिसिटी अस्पतालले हामीले चाहिँ नि अहिलेलाई कोभिड सस्पेक्टेड प्लस कोभिड पोजिटिभ दुईटालाई हामीले सेवा दिनलाई सक्षम छौँ। हामीले यसको लागि स्पेसल बेडहरू नै हामीले छुट्याएको छौँ, जुन हाम्रो रेगुलर बेडहरूभन्दा पनि फरक ठाउँमा एउटा तल्ला नै यसमा छुट्याएको छौँ हामीले। त्यहाँ चाहिँ हामीले चाहिँ आइसियू नै त्यसलाई परिवर्तन गर्न सकिने हिसाबले गरेर 30 बेड छुट्याएको छ। आइसियूलाई कसरी परिवर्तन गर्दै हुनुहुन्छ, अभाव छैन र त्यहाँ? हजुर, यसमा चाहिँ जुन कोभिडमा जुन रेस्पिरेटरी डिस्ट्रेस अथवा रेस्पिरेटरी प्रब्लम भएर आउँछ नि त, उहाँलाई भेन्टिलेट गर्नको लागि हामीले आफ्नो रेगुलर पेसेन्ट भएको आइसियू होइन, हामीले चाहिँ एउटा 8th फ्लोर चाहिँ त्यसमा चाहिँ सिङ्गल बेडरुमहरूमा ती अक्सिजन सप्लाईहरू छ, ती नै त्यसैलाई चाहिँ हामी आइसियू गर्छौँ। अहिले अस्पतालमा बिरामीहरूको चाप कतिको रहेको छ? बिरामीहरू अस्पताल आउन मानिरहेका छैनन्, अर्थात् अस्पतालले पनि बिरामीहरूलाई लिन मानिरहेको छैन भन्ने कुराहरू बजारमा आइरहँदाखेरि मेडिसिटी अस्पतालले के गरिरहेको छ? आजकल रेगुलर बिरामीहरूलाई चाहिँ हामीले एउटा फिक्स टाइम दिएको छौँ। अहिले हरेकलाई चाहिँ कल सेन्टरमा कल गर्नु र कल सेन्टरमा पनि हरेक विभागले एकजनाको फोन नम्बर दिइरहेको हुन्छ। उहाँले फोनबाट कन्सल्ट गरेर उहाँहरूलाई घर नआउनु पर्ने रहेछ, हस्पिटल आउनु नपर्ने, घरैबाट हुने रहेछ हामी एडभाइस दिइरहेको छौँ। फोनबाट पनि बिरामीको जाँच हुन सक्छ र? होइन, उहाँहरूले आफ्नो सिम्टमहरू रेगुलर जो खाइरहनु भएको छ नि त, जसले प्रेसरको डायबिटिजको उहाँले आफैले पनि मोनिटर गरेर, त्योभन्दा पनि होइन उहाँलाई प्रब्लम छ भने इमर्जेन्सीमा आउनुहोस् भनेर हामीले मागिरहेको छौँ। र अर्कोतिर चाहिँ हामीले बिहानको केही घन्टा चाहिँ नि त्यहाँ चाहिँ हाम्रो सबै डक्टरहरू त होइन, सिफ्टमा बस्छौँ हामी रोटेसनमा। बिरामीहरूलाई चाहिँ एउटा सर्टेन आवर्स जस्तो चाहिँ बिहान 9 देखि 12-1 बजीसम्म पनि ओपिडीमै पनि हामीले पेसेन्टहरू हेरिरहेको छौँ हामीले। ओके, अस्पतालमा आउनुभएको पेसेन्टहरू चाहिँ कतिको त्रासमा हुनुहुन्छ यो कोरोना भाइरसको कुरालाई लिएर? त्रास त अब सबै जनमानस नै त्रासमा छ अहिले, अस्पतालमा आउने मात्रै होइन। तर उहाँहरूले चाहिँ आउनुभन्दा अगाडि, अस्पताल छिर्नुभन्दा अगाडि हाम्रो चाहिँ त्यो फिभर स्क्रिनिङ क्लिनिक भन्ने हुन्छ, त्यहाँ चाहिँ हामीले उहाँहरूको टेम्परेचर हेर्छौँ, उहाँहरूले रेगुलरली खाइरहनु भएको फाइलहरू के छ र अहिले कुनै नयाँ सिम्टमहरू जुन अहिले कोभिडसँग सम्बन्धित सिम्टमहरूको क्वेसनहरू हामीले उहाँहरूलाई सोध्छौँ र अनि त्यसपछि मास्क लगाएर डिसइन्फेक्टेन्ट स्प्रे उहाँहरूलाई हातमा डिसइन्फेक्टेन्ट लगाएर
हामीले चाहिँ सम्बन्धित विभागमा जानलाई लगाइरहेको छु। तर फिभर छ भनेदेखि हाम्रो फेरि त्यो फिभर क्लिनिकमा गएर फिभर क्लिनिकबाट उहाँलाई क्लियर गरेपछि मात्रै हामीले भित्र पठाउँछौँ अथवा डक्टरहरू कन्सल्टेन्टहरूलाई त्यही फिभर क्लिनिकमा बोलाउँछौँ अनि उहाँहरूले आएर तिनै हेरेर चाहिने उहाँहरूलाई सेवाहरू दिनुहुन्छ। जस्तो डाक्टर साहब अहिले हुन त समय नै त्यस्तै रहेको छ, सबैजना लकडाउनमा बस्नु भनेर सरकारले नै आदेश गरिसकेको छ होइन। यही विषयमा तपाईँहरूले निश्चित समय तोक्नु भएको छ, बिरामीहरूको लागि यति आवरसम्मको लागि चाहिँ सम्पर्क गर्नुहोस् आउनुहोस् भनेर। यसो गरिरहँदाखेरि सम्पूर्ण बिरामीहरूले उपचार पाउन सक्छन् होला त? अब त्यो लकडाउनकोले गर्दाखेरि जति पहिला मोबाइल भएर आउँथे नि त मान्छेहरू त्यो उनीहरू धेरै कम भइरहेछ। तर 24 घण्टा हाम्रो इमर्जेन्सी छ। सबै पेसेन्टहरू हामीका रेगुलर पेसेन्टहरूलाई हस्पिटलको इमर्जेन्सी नम्बर दिएछ अनि इमर्जेन्सी चाहियो भने एम्बुलेन्समै जान्छ। एम्बुलेन्स कल गऱ्यो भने एम्बुलेन्सले अथवा नजिकको एम्बुलेन्समा आउनुहोस् भनेर हामी भन्छौँ। भनेपछि अब सामान्य मानिसहरू बिरामी परेमा गाह्रो हुन्छ, किन भन्दाखेरि सबैजना इमर्जेन्सीमा एम्बुलेन्सको भाडा तिरेर आउन त गाह्रो होला हस्पिटलमा पनि होइन। यो समय परिस्थितिले गरेको कुरा हो। र अब अर्कोतर्फ चाहिँ स्वास्थ्य कर्मीहरू नै असुरक्षित छन् भनेर यति बेला चाहिँ समाचारहरू आइरहेको छ। तपाईँहरूको स्वास्थ्य उपकरण जस्तो सामग्रीहरूको चाहिँ के समस्या या सहजता छ त? अहिले हामीले जब यो कोभिडको महामारी नेपाल अब विश्वभरि चाइनाबाट बिस्तारै युरोप यताउति फैलिएपछि चाहिँ नि हामीले आफ्नै स्तरमा हामीले चाहिँ नि पर्सनल प्रोटेक्टिभ पिपिई भनेर हामीले बनाएको छौँ। ओके, अब त्यसमा चाहिँ नि रेनकोट मटेरियलबाट नै हामीले माथिदेखि टाउकोदेखि तल खुट्टासम्म छोपिने सुटै बनाएको छ। हामीले अहिलेसम्म हामीले 6-7 चाहिँ बनाइसक्यो। हामीले यो दुई हप्ताको दौरानमा जुन हाम्रो वर्कआउट हो त्यसमा गरिरहेको छौँ। र हामीले चाहिँ वर्क फ्लो र अनि हामीले खालि डक्टर र नर्सको मात्रै हामीले सुरक्षाको त्यसमा ध्यान दिएको छैनौँ। हामीले चाहिँ नि सम्पूर्ण कर्मचारी अब जस्तै हाउसकिपिङको भयो, स्विपरहरू भयो, जसमा इन्भल्भ छ लिफ्टम्यानहरू भयो, उहाँहरूलाई पनि कसरी गर्ने भने एउटा डिटेल वर्क फ्लो प्लानहरू बनाएको छौँ हामीले। यसमा नै हामी यो 2-3 हप्ता यसैमा लागिरहेको छौँ। अब अहिले यो कोरोना भाइरसको महामारी विश्वभर फैलिरहँदाखेरि नेपालमा 5 जना सङ्क्रमित देखिसकिएको छ होइन। अहिले नेपालमा जोखिम चाहिँ कतिको देख्नुहुन्छ तपाईँ आफै डाक्टर भएको कारणले गर्दाखेरि? जोखिम त अब जुन किसिमले अब हामीले सुरुमै हामीले यति लकडाउनमा गरिकन अलिक कति मान्छेको मुभमेन्ट पनि भइरहेको थियो। लकडाउनपछि पनि बोर्डर क्रस भएर अक्रस द बोर्डर मुभमेन्ट पहिला पनि हवाई यातायातबाट पनि मान्छेहरू आइरहेको थियो। अब उहाँहरूले जति अहिले हामीले देखेको पोजिटिभहरू बाहिरबाट पनि फर्केको मान्छेहरूकोमै देखिरहेकोले गर्दाखेरि उहाँहरूले कम्युनिटीमा कति स्प्रेड गर्न सक्नुभयो त्यो चिज चाहिँ यकिन गर्न नै अलिक गाह्रो भएको छ। र अर्को यसको यो रोगको एउटा अनौठो के छ भने उहाँको रुगाखोकी जुन सिम्टम त मोरलेस त्यही नै हो रुगाखोकी। तर जति हामीले रुगाखोकीको मान्छेले आएको मान्छेले एक दिन सम्पर्कमा नजिक हुँदा चाहिँ भोलिपल्टै हामीलाई देखिने यति छिटो लक्षण नदेखिन पनि सक्ने भयो कि लक्षण नदेखिनेले गर्दाखेरि चाहिँ मान्छे लक्षण नभइकन भाइरस लिएर ऊ समाजमा घुमिरहन सक्ने भयो र अरूलाई पनि सार्न सक्ने भयो। र एउटा चाहिँ हाछिउ गर्दाखेरि खोक्दाखेरि जुन हामी सबैले अहिले थाहा नै भइसक्यो, सबै चाहिँ कोभिड विज्ञ नै भइसकेको छ हामी सबै होइन। र यसमा चाहिँ अर्को चाहिँ ड्रपलेट भएर यो इनएनिमेट सर्फेसबाट आउने यसमा हामीले बढी ध्यान दिनुपर्ने। डाक्टर साहब यहाँलाई हजुर जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। हस् हजुर, धन्यवाद हजुर, यो बहुत सुनिनु भयो। ओके, यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो डाक्टर लभ जोशी, नेपाल मेडिसिटी अस्पतालका विभागीय प्रमुख र यो कोभिड-19 प्रकोप व्यवस्थापन समितिका प्रमुख समेत हुनुहुन्थ्यो र आइसियू प्रमुख। उहाँले यति बेला अस्पतालको बारेमा जानकारी दिनुभयो। अब हामी एकैछिन लिन्छौँ विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना विरुद्ध भक्तपुरका युवा कोरोना भाइरस संक्रमितको उपचारमा स्वयं चिकित्सक नै डराइरहेको बेला भक्तपुरका युवाहरूले भने जनचेतना फैलाउने काममा सक्रिय भएर लागि परेका छन्। RNA 16 समूहका युवाहरू कोरोना संक्रमणबाट बस्ने उपाय सिकाउनुको साथै कोरोना संक्रमणको जस्तै लक्षण देखिएका व्यक्तिको उद्धार र सहयोगमा जुटेका छन्। भक्तपुर अस्पताल, नेपाल प्रहरी र पाली सेनाको सहकार्यमा आफूहरू कोरोना भाइरसको शंकास्पद संक्रमितको सहयोगमा खटिएको अरुण सैजुले यदि तपाईहरु ठिक हुनुहुन्छ भने 14 दिनको क्वारेन्टाइनको एउटा नियम पेपर यहाँ हुन्छ। यो यही अनुसार तपाईहरु पालना गरेर घरमै बस्ने
यदि त्यही अवस्थामा पनि तपाईँलाई ज्वरो आएको छ भने तपाईँहरू हिँडेर अस्पताल चाहिँ नआउनु, किनभने आउँदाखेरि झन् सङ्क्रमण बढ्ने खतरा, टच हुने खतरा भएकोले चाहिँ हामी नै बरु एम्बुलेन्स लिएर आउन सक्छौँ भन्ने चाहिँ मेरो अनुरोध छ। यस्तै समूहमा काम गर्दै आएका राजेश गाइजुले विदेशबाट आएको र काठमाडौँ बाहिरबाट आएका व्यक्तिको ट्राभल हिस्ट्री लिने आवश्यक परामर्श दिने काम पनि गरिरहेको बताउनुभयो। हाम्रै देशभित्र पनि विभिन्न कारणवश कोरोना सरेको हो कि भनेर जुन सस्पेक्टहरू अथवा विभिन्न सिम्पटमहरू देखेका साथीहरूलाई आवश्यक सरसल्लाह दिने साथै उहाँहरूको स्वास्थ्य चेक जाँचमा हामीले सहयोग गर्ने। भक्तपुरमा उद्धारकर्मीको पर्यवाचीको रूपमा चिनिँदै आएका अरुण सैजुको नेतृत्वमा सो समूहले बाढी पहिरो तथा विभिन्न प्राकृतिक विपत्तिको समयमा पनि उद्धारको काम गर्दै आएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 38,000 नजिक पुगेको छ। अहिलेसम्म विश्वभरका 204 देशमा कोरोना भाइरस संक्रमितको संख्या 7,84,596 पुगेको छ भने 37,900 को मृत्यु भएको छ। कोरोना भाइरसका कारण इटलीमा सबैभन्दा धेरै 11,660 जनाको मृत्यु भएको छ। स्पेनमा 6,875 जना नयाँ संक्रमित भेटिएका छन्। त्यहाँ मृत्यु हुनेको संख्या 6,800 पुगेको छ भने संक्रमितको संख्या 80,000 भन्दा बढी पुगेको छ। अमेरिकी पत्रकार मारिया मेर्कादेरको कोरोना भाइरसका संक्रमणका कारण निधन भएको छ। 54 वर्षकी मारियालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। उनी 30 वर्षभन्दा बढी समयदेखि CBSमा रिपोर्टर तथा ट्यालेन्ट डिरेक्टरको रूपमा कार्यरत थिइन्। अमेरिकी टेलिभिजन नेटवर्क CBS न्यूजकी वरिष्ठ पत्रकार मेर्कादेरको आइतबार निधन भएको हो। उनी सन् 1987 देखि CBS न्यूजमा कार्यरत थिइन्। उनले बेलायती राजकुमारी डायनाको निधन तथा अमेरिकामा भएको 9/11 को आक्रमणबारे रिपोर्टिङ पनि गरेकी थिइन्। अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 1,64,649 पुगेको छ भने 3,173 जनाको निधन भएको छ। यो समाचारमा खेल समाचार सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण फैलाउटबाट बच्नको लागि तरकारी बजारहरूले सतर्कता अपनाउँदै कम्तीमा 3 फिटको दूरीमा सेतो गोलो घेरा। पैसा र खानेकुरा सकिएपछि जोखिम मोलेर श्रमिक घर फर्कँदै रोजीरोटीका लागि केही सडकमा निस्कन बाध्य। कोरोनाका कारण नेपालमा अहिलेसम्म कसैको मृत्यु नभएको सरकारको प्रष्टीकरण। सोमबार मात्रै 76 जनाको परीक्षण। स्वदेश फर्कन खोज्ने 3,000 भारतीय नागरिक वीरगञ्ज रक्सौल नाकामा अलपत्र। सुरक्षाकर्मीले भारत प्रवेश गर्न दिएनन्। र कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 37,905 पुग्यो। इटलीमा सबैभन्दा धेरै 11,660 जनाको मृत्यु। हौस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। You are watching Yoho Television HD. Stay connected.